राष्ट्रिय सभा सदस्यको पदावधि आज गोला प्रथाबाट निर्धारण हुँदै उपाध्यक्षको कार्यकाल चार वर्ष कंग्रेस प्रमुख सचेतकको दुई वर्षबारे जापानमा छ दशमलव एक म्याग्निच्युडको शक्तिशाली भूकम्प तीनजनाको मृत्यु दुई सय बढी घाइते थिए र विश्वकप फुटबलमा आज स्विडेन र दक्षिण कोरिया बेल्जियम र पानामा तथा इङ्ल्यान्ड र ट्युनिसिया बीच प्रतिस्पर्धा हुने जर्मनी पराजित ब्राजिल बराबरीमा रोकियो नमस्कार कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल सुगरौँ मुख्य प्रसङ्गबाट राष्ट्रियसभाका उन्सठीजना सदस्यहरूको कार्यकाल गोला प्रथाद्वारा टुङ्गो लगाइँदैछ सभा नियमावली पारित हुन समय लागेपछि पहिलो बैठक बसेको साढे तिन महिनापछि मात्र सदस्यहरूको कार्यकाल टुङ्गो लाग्न लागेको हो राष्ट्रिय सभाको जारी बैठकमा उन्साठीजना सांसदले चिठा तानेर आफ्नो कार्यकाल तय गरिरहेका छन् उपाध्यक्ष शशिकला दाहालको कार्यकाल चार वर्षको तय भएको छ भने कङ्ग्रेस प्रमुख सचेतक सरिता प्रसाईले दुई वर्ष कार्यकाल भएको चिठा थुत्नु भएको छ सङ्घीय संसदका महासचिवको नेतृत्वमा निर्वाचन आयोगका सहसचिव कानुन मन्त्रालयका प्रतिनिधि सङ्घीय संसदको कानुन शाखाका प्रतिनिधि र सबै सचिवालयका कर्मचारीहरूको टोलीले गोला प्रथा गरिरहेको छ संघीय संसद सचिवालयका उपसचिव दशरथ धमलाका अनुसार गोला प्रथाद्वारा उन्नाइस सदस्यको दुई वर्ष बिसजनाको चार वर्ष र बाँकी बिसजनाको छ वर्ष कार्यकालको टुङ्गो लाग्नेछ नेपालको संविधानको धारा छयासीमा राष्ट्रिय सभा सदस्यको कार्यकर्वाले उल्लेख छ राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलसिना गृहमन्त्री रामबहादुर थापा र अर्थमन्त्री युवराज खतिवडाको सांसद पदको कार्यकाल पनि सोही गोला प्रथाबाट निर्धारण हुनेछ राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट आठजनाको प्रतिनिधित्व छ भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित तीन सदस्य छन् प्रदेशबाट प्रतिनिधित्व गरेका मध्ये खुल्ला तिन महिला तिन दलित एक र पिछडिएका वा अपाङ्गता भएका मध्येबाट एकजनाको प्रतिनिधित्व छ सोही क्लस्टरका आधारमा प्रतिनिधित्व हुने गरी छुट्टा छुट्टै समूह बनाएर सांसदहरूको पदावधि निर्धारण हुने सङ्घीय संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो हरेक प्रदेशबाट खुला र महिला तिन तिनजनाको पदावधि दुई चार र छ वर्षको कायम हुनेछ राष्ट्रपतिबाट मनोनित तिनजना मध्ये एक एकको दुई चार र छ वर्ष पदावधि तोकिनेछ सातजना दलित सांसदमध्ये दुईजनाको दुई वर्ष दुईजनाको चार वर्ष र दुईजनाको छ वर्ष र एकजनाको शून्य वर्ष कायम हुनेछ अपाङ्गता भएका मध्येबाट पनि दुईजनाको दुई वर्ष दुईजनाको चार वर्ष र दुईजनाको छ वर्ष र एकजनाको शून्य वर्ष पदावधि कायम हुनेछ शून्य वर्षको गोला तान्ने अपाङ्गता र दलित समूहका बीच पुनः गोला प्रथा गरेर एकजनाको चार र अर्कोको छ वर्ष पदावधि कायम हुने सहप्रवक्ता अर्यालले जानकारी दिनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले आज सङ्घीय संसदका दुवै सदनलाई छुट्टा छुट्टै सम्बोधन गर्दै हुनुहुन्छ छिमेकी मुलुक चीनको भोलिबाट हुने राजकीय भ्रमणबारे जानकारी गराउन प्रधानमन्त्री ओलीले आज दुवै सदनमा सम्बोधन गर्न लाग्नु भएको हो यसका लागि राष्ट्रिय सभाको बैठक दिउँसो दुई बजे र प्रतिनिधि सभाको बैठक अपरान्न चार बजेका लागि बोलाइएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पार्टीको स्थायी कमिटी बैठकमा चीन भ्रमणका क्रममा तेह्रवटा विषयमा सहमति र सम्झौता हुने जानकारी यसअघि नै गराउनु भएको थियो सहमति र सम्झौताका विषय चिन भ्रमणबाट बढी आकाङ्क्षा पालेको वर्तमान सरकारले विभिन्न जिल्लामा उत्तरी नाका सञ्चालन तातोपानी नाका पुनः सञ्चालन रेलमार्ग लगायत चिनी सहयोगमा सञ्चालनमा रहेका राष्ट्रिय गौरवका आयोजनाबारे छलफल तथा सहमतिको तयारी गरेको छ प्रधानमन्त्री ओली गृह परराष्ट्र ऊर्जा भौतिक पूर्वाधार मन्त्रीसहित भोलि चिन जाँदै हुनुहुन्छ प्रदेश तीन सरकारले असार एक गते प्रस्तुत गरेको आर्थिक वर्ष दुई हजार पचहत्तर छहत्तरको राजस्व तथा व्ययको अनुमान बजेट माथिको छलफल आज पनि जारी छ हिजो सांसदहरूले बोल्ने क्रम नसकिएपछि आज बिहानबाट पुनः छलफल सुरु भएको हो छलफल आजै टुङ्ग्याउने कार्यतालिका छ प्रदेश चारमा समेत सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु भएको छ प्रदेश पाँच सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि प्रदेशसभा मा आजबाट छलफल हुँदैछ दिउँसो एक बजे बस्ने बैठकमा सरकारले प्रस्तुत गरेको राजस्व र रा व्ययको अनुमानमाथि छलफल सुरु हुने प्रदेशसभा सचिवालयले जनाएको छ दलीय आधारमा सभामुख पूर्ण बहादुर घटीले प्रत्येक सदस्यका लागि पाँच मिनटको समय निर्धारण गर्नुभएको छ प्रदेश पाँचको सरकारले आगामी वर्षका लागि अठाइस अर्ब नौ करोड रुपियाँको आय व्यय विवरण शुक्रबार सार्वजनिक गरेको थियो प्रदेशसभा कार्य व्यव्यवस्था परामर्श समितिको हिजो बसेको बैठकले यसअघि बैठकमा पेश भएको प्रदेशसभा पहिलो संशोधन नियमावली दुई हजार पचहत्तरमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि पेश गर्ने कार्यसूची पारित गरेको छ प्रस्ताव आजै निर्णयार्थ पेश गर्ने कार्यक्रम रहेको प्रदेशसभा सचिवालयका सचिव मानबहादुर विकेले जानकारी दिनुभयो प्रदेश एकको साम संसदले आज प्रदेशमा रेडियो एफएम र टेलिभिजन प्रसारण विधेयक पारित गर्ने भएको छ दुई दिनअघि आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत बहादुर कार्कीले प्रदेश रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बैठकमा पेस गर्नुभएको हो सो विधेयकमा अन्तिम छलफल गर्दै आज पारित हुने सम्भावना रहेको संसद कार्यालयले जनाएको छ विधेयकमा तेइसवटा दफा छन् विधेयकमा एफएम रेडियो र केबलबाट सञ्चालन हुने टेलिभिजन सञ्चालन गर्न इजाजत दिनेदेखि प्रसारणमा रोक लगाउनेदेखि इजाजत पत्र रद्द गर्न सक्ने प्रावधान उल्लेख गरिएको छ आज स्व विधेयक पारितसँगै केही नयाँ विधेयक प्रस्तुत हुने सम्भावना रहेको छ यसै हिजो आर्थिक वर्ष दुई हजार पचहत्तर छयत्तरको बजेटमाथिको छलफल सकिएको छ वर्षामा मात्र होइन ही हिउँदमा समेत पहिरो खस्ने जीवधनको नोक्सान हुने र सड़क अवरुद्ध हुने क्रम बढेपछि सिद्धार्थ राजमार्गको पहिरोग्रस्त क्षेत्र सिद्धबाबाको विकल्पमा बाइपास सडक बन्ने भएको छ केन्द्र सरकारले सिद्धबाबा क्षेत्रमा सुरुङ मार्गको अध्ययन र निर्माणका लागि बजेट विनियोजन गरेको बेला प्रदेश सरकारले समेत प्राथमिकतामा राख्दै बजेट सुटाएको छ प्रदेश सरकारले बुटोल धागो कारखानाबाट चरङ्गे चौकी भन्ज्याङ हुँदै पाल्पाको भुम्सा निकाल्ने गरी बाइपास सडक निर्माणको योजना अघि सारेको हो, हो। एक्काइस किलोमिटर सडक निर्माणका लागि प्रदेश सरकारले दस करोड रुपियाँ बजेट विनियोजन गरेको छ झुम्साबाट चौकी भन्ज्याङसम्म साढे सात किलोमिटर सडकमा तीन वर्ष अघि नै ट्र्याक खुलेको थियो यस वर्ष पाल्पाको तिनाउ गाउँपालिका र अन्य स्थानीय तहको बजेटबाट स्तरोन्नति गर्ने र चौकी भन्ज्याङदेखि रूपन्देहीको मुढाबासम्म छ किलोमिटर सडकको ट्र्याक खोल्ने काम भइरहेको छ प्रदेशको भौतिक विकास तथा पूर्वाधार मन्त्री वैज्यनाथ चौधरीले यो सडकमा अब ना नाली निर्माण वाल लगाउने ग्राभेल गर्ने लगायतका काम हुने बताउनु उहाँका अनुसार आगामी आर्थिक वर्षभित्र ट्रिपर ओहोर दोहोर गर्न सक्ने गरी सडकको स्तरोन्नति गरिनेछ नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक का आज अपरान्ह बस्दैछ प्रदेश तिनको अस्थायी मुकाम हेटौडामा भोलि सुरु हुने जिल्ला सभापतिको भेलाको एजेन्डा तयारी लगायतका विषयमा छलफल गर्न कङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्न लागेको हो बैठक अपरान्ह चार बजेका लागि बोलाइएको छ निर्वाचनमा पार्टीले भोगेको पराजयको समीक्षा गर्दै नयाँ रणनीति तय गर्ने उद्देश्यसहित आन्तरिक छलफलमा जुटेको कङ्ग्रेसले जिल्ला सभापतिको भेला सात गतेसम्म चल्ने प्रवक्ता विश्वकोट प्रकाश शर्माले जानकारी दिनुभयो बैठक तथा भेलाका लागि केन्द्रीय पदाधिकारी केन्द्रीय पदाधिकारी सदस्य तथा जिल्ला सभापतिहरू हेटौँ पुग्दैछन् ब्रेक अब ब्रेकको अब बाँकी प्रसङ्ग समयमा मुआब्जा नपाएको भन्दै निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलको जग्गा अधिग्रहणमा परेका स्थानीय आन्दोलित भएका छन् भैरवा विमानस्थल निर्माण स्थलमा आज जम्मा भएर उनीहरूले मुआब्जा वितरण सुरु नगरेसम्म काम सञ्चालन हुन नदिने चेतावनी दिए एक हजार आठ सय किसानले मुआव्जा पाउनुपर्नेमा अहिलेसम्म बाह्र प्रतिशतले मात्र पाएको उनीहरूको दावी छ डेढ वर्षदेखि मुआब्जा पनि नपाएको र आफ्नो जग्गा बैङ्कमा धितो राखेर ऋण लिन पनि नपाएको उनीहरूको उनी गुनासो छ यस्तै उनीहरूले मुआब्जा वितरणमा सरकारले लिने लाभकर समेत लिन नहुने माग राखेका छन् यस्तै पाँच थरको फिदिम नगरपालिका आठ रानीटारमा हवाई मैदान निर्माणका लागि पुनः सम्भाव्यत अध्ययन सुरु गरिएको छ रानीटारको स्याउ डाँडामा हवाई मैदान निर्माणका लागि नेपाल उड्डयन प्राधिकरणले पुनः सम्भाव्यत अध्ययन सुरु गरेको हो दुई हजार सडसठी सालदेखि हवाई मैदान निर्माणका लागि प्रक्रिया सुरु भएको थियो प्राधिकरणले आठ सय मिटर लम्बाइमा हवाई मैदान निर्माणका लागि सम्भाव्यत अध्ययन गर्दा सम्भव हुने प्रतिवेदन निकालेपछि स्थानीयले हवाई मैदान निर्माणका लागि निरन्तर पहल गरेका थिए अब अन्तर्राष्ट्रिय प्रसङ्ग जापानमा आज बिहान शक्तिशाली भूकम्प गएको छ ओसाका क्षेत्रलाई केन्द्रबिन्दु बनाएर स्थानीय समयअनुसार बिहान आठ बजे छ दशमलव एक म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो भूकम्पपछि भाग्ने क्रममा नौ वर्षिया बालिका सहित तीनजनाको मृत्यु भएको छ भने दुई सय भन्दा बढी घाइते भएका छन् भूकम्पका कारण ओसाका उपपरका विमानस्थल बन्द गरिएका छन् ट्रेन सेवा बन्द गरिएको छ भने औद्योगिक कल कारखाना समेत बन्द गरिएका छन् भूकम्पका कारण ओसाका क्षेत्रका अधिकांश सडक बासिएका छन् भने पानीका पाइप लाइनहरू समेत फुटेका छन् एक लाख सत्तरी भन्दा बढी घरहरू बिजुली र ग्यास आपूर्ति बन्द भएको बिबिसीले जनाएको छ भूकम्पपछि पनि जापानका आणविक भट्टीहरू भने सामान्य रूपमा नै सञ्चालन रहेको तथा सुनामीको खतरा नरहेको अब खेल प्रसङ्ग राजधानीमा जारी लालित स्मृति अन्डर एटिन फुटबल च्याम्पियनसिपमा आज पनि दुई खेल हुँदैछन् आजको पहिलो खेलमा लक्ष्मी हुन्डाई मनाङ मर्स्याङदी र सुदूरपश्चिम भन्ने छन् साधो बाटो एन्फाय कम्प्लेक्सको मैदानमा दिउँसो एक बजे दुई टोली मैदानमा उत्रनेछन् दोस्रो खेलमा रुसलान्ता र हिमालयन शेर्पा क्लब भेट्नेछन् दोस्रो खेल पनि सोही मैदानमा अपराउन चार बजे सुरु हुनेछ यसअघि हिजो भएको खेलमा सरस्वती युथ क्लबले मचिन्द्र क्लबलाई तथा लुम्बिनी फुटबल क्लबले न्युरो टिम एनआरटीलाई पराजित गरेका थिए जारी प्रतियोगितामा सरस्वतीको यो पहिलो जित हो प्रतियोगिताबाट आसम्न एएफसी अन्डर नाइन्टिन च्याम्पियनसिपका लागि खेलाडीको छनौट गरिने अखिल नेपाल फुटबल सङ्घ एनफाईले जनाएको छ विश्वकप फुटबलमा आज विभिन्न तीन खेल हुँदैछन् आज ग्रुप F का स्विडेन र साउथ कोरिया तथा ग्रुप ए का बेल्जियम र पानामा तथा इङ्ल्यान्ड र बीच प्रतिस्पर्धा हुनेछ पहिलो खेलमा नेपाली समयअनुसार साँझ पाउने छ बजे स्विडेन र साउथ कोरिया आम्ने सामने हुनेछन् निज झनी रङ्गशालामा हुने प्रतिस्पर्धा निकै रोमाञ्चक हुने अपेक्षा छ स्विडेन एकपटक फाइनल र चारपटक सेमी फाइनलमा पुगेको मुलुक हो एसियाबाट सबैभन्दा बढी प्रतिनिधित्व गरेको साउथ कोरियाको विश्वकपको उपलब्धि भने उल्लेखनीय छैन आजको दोस्रो खेलमा सोचीस्थित फ्रिस्ट ओलम्पिक स्टेडियममा राति पाउने नौ बजे बेल्जियम र पानामा भिड्नेछन् विश्वकप फुटबलको पहिलो संस्करणको साक्षी रहेको बेल्जियम तेह्रौँ पटक विश्वकपमा सहभागिता जनाउँदैछ विश्वकप फुटबलमा डेब्यू गर्न लागेको मध्ये अमेरिकी राष्ट्र पानामा आफ्नो पहिलो सहभागितालाई यादगार बनाउने लक्ष्यमा बेल्जियम विरुद्ध मैदानमा उत्रनेछ फिफा फिफावरियताको तेस्रो स्थानमा रहेको बेल्जियम पछिल्लो समय उत्कृष्ट लयमा रहेको छ विश्वकप छनौटमा सनसनीपूर्ण प्रदर्शन गर्दै रसियाको टिकट काटेको पानामा फिफावरियताको पचपन्नौ स्थानमा छ आजै हुने तेस्रो खेलमा इङ्ल्यान्ड ट्युनिसिया मैदानमा ट्युनेसिया मैदानैतालिस हजार दर्शकका बीच गार्ड एरिनामा हुने खेल मध्यराती पाउने बाह्र बजे सुरु हुनेछ पाँचौँ विश्वकप खेल्न लागेको ट्युनिसियाको विश्वकप यात्रा समूह चरणबाट माथि उठ्न सकेको छैन फिफा वरियताको तेह्रौँ स्थानमा रहेको इङ्गल्यान्डले सन् उन्नाइस सय छैसठीमा गृह मैदानमा विश्वकप उषाले यता अर्को उपाधि हात पार्न सकेको छैन यद्यपि उसले एक पटक विश्वकपको सेमी फाइनल र छ पटक क्वार्टर फाइनलमा भने स्थान बनाइसकेको छ अघिल्लो विश्वकपमा छब्बिसौँ स्थानमा रहेर टुङ्गाएको इङ्गल्यान्ड सो हार बिसाउँदै अर्को को इतिहास कोर्न आतुर छ इङ्गल्यान्ड र ट्युनिसिया बीच यसअघि दुईपल्ट खेल भएको छ जसमा एक खेल इङ्ग्ल्यान्डले जित्दा अर्को भने बराबरीमा सकिएको छ विश्वकप फुटबलको पछिल्लो खेलमा डिफेन्डिङ च्याम्पियन जर्मनी मेक्सिकोसँग पराजित हुँदा सर्वाधिक विजेता ब्राजिल समेत स्विजरल्यान्डसँग बराबरीमा रोकिएको छ सा। सर्बियाले भने कोष्टारिका विरुद्ध एक सुनाको कठिन जित हात पारेको छ सा। समूह एफ अन्तर्गतको खेलमा मेक्सिकोले डिफेन्डिङ च्याम्पियन जर्मनीलाई एक सुनाले स्तब्ध पारेको हो पैँतिसौँ मिनटमा हार्वर्ड हार्विङ जानोले गरेको गोल मेक्सिकोलाई तीन अङ्क दिलाउन पर्याप्त बन्यो मेक्सिकोमाथि अधिकांश समय दबाव बनाए पनि जर्मनी गोल गर्न भने चुकेको थियो मेक्सिकोका गोलकिपरको उत्कृष्ट प्रदर्शनमा जर्मनीका नौ सशक्त प्रहार विफल भएका थिए समूह यी अन्तर्गत मध्यराति भएको खेलमा ब्राजिलले स्विजरल्यान्डसँग एक एक बराबरी खेल्दै अङ्क बाँड्न बाध्य भयो बिसौँ मिनटमा फिलिप काउटिन्नोको गोल मार्फत ब्राजिलले अग्रता बनाएको थियो पचासौँ मिनटमा स्टेभेन जुबेल्डले गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए खेल अवधिभर स्विजरल्यान्डमाथि हाबी भएको ब्राजिलका आधा दर्जन असफल भएका थिए सोही समूहको अर्को खेलमा भने सर्भियाले कोष्टारिकालाई एक सुन्यले पराजित गर्यो पहिलो हाफ गोल रै बराबरीमा सकिए पनि छप्पन्नौ मिनटमा अलेक्जेन्डर कोलरोभले गोल गरेका गरेको गोल उसलाई जित दिलाउन निर्णायक बन्यो विश्वकप फुटबलमा आज पनि थप तिन खेल हुँदैछन् हवस् नयाँ प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन दिउँसो एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ तपाईँसम्मको लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिलिल विदेमाग छौँ नमस्कार